नेकपा एमालेबाट टुक्रिएर बनेको दल नेकपा एकीकृत समाजवादीभित्र पछिल्लो समय विवाद बढ्दै गएको छ। 2079 मङ्सिर 4 भएको आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसमा नेताहरू बीचको द्वन्द्वले विवाद सतहमा पुगेको हो। एमालेबाट विद्रोहको औचित्य पुष्टि गर्ने बेलामा नेकपा यसभित्र कलह चुलिदो छ। गत असारमा पार्टीको महाधिवेशन सम्पन्न भए यता नेकपा यसमा विवाद चर्किँदै गएको छ। महाधिवेशनपछि नेतृत्व भागभण्डामा नेताहरूबीच सहमति नहुँदा आन्तरिक विवाद छताछुल्ल भएको थियो, जसले यति बेला नेकपा स्फुटको संघारमा पुग्न लागेको चर्चा सुरु भएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीलाई लिएर नेताहरू पार्टी छाड्ने मुडमा देखिएका छन्। नेत्री रामकुमारी झाँक्री सहित विरोध खतिवडा, प्रेम आले लगायतका समूहका नेता नेकपा यस छाडेर एमाले प्रवेश गर्न लागेको चर्चा भइरहेको छ। सम्मानजनक रूपमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसेका छन् भन्दा फरक नपर्ला। झाँक्री, खतिवडा र आलेको हाउभाव र क्रियाकलापले समेत त्यो पुष्टि हुँदै गएको छ। यी नेताहरूको भूमिकालाई लिएर पार्टीभित्र बहस भइरहेको छ। नेताहरूले पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई कारवाही गर्न चेतावनी दिएका छन्। अध्यक्ष नेपालले नेत्री झाँक्री सहित नेताहरूलाई लक्षित गर्दै पार्टी छोड्न चेतावनी दिएका छन्। किनभने म चाहिँ रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छ, उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। कतिपय साथीहरूको चित्त दुख्ने गरिरहेको छ र मैले भन्ने गरिरहेको छु, चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि, पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ। तर अराजकतालाई प्रोत्साहन नदिउँ। अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिल्यै पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन, सुधैन चुनौती दिन्छ भने तपाईँ के गर्नु, जो सुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो तपाईँ भनिसकेँ त मैले। अध्यक्ष नेपालको यस्तो अभिव्यक्तिपछि नेकपा यसका विद्रोही नेताहरू पार्टी छाट्ने तयारीमा छन्। केही नेताहरूले नेकपा एमालेसँग लबिङ गरिरहेका छन्। विशेष गरी नेत्री रामकुमारी झाँक्री एमाले अध्यक्ष ओलीको निम्तो कुरेर बसेकी छिन्। पछिल्लो समय पार्टी अध्यक्ष नेपालको आलोचना गर्दै ओलीको समर्थनमा खुलेरै प्रशंसा गरिरहेकी झाँक्री निम्तो कुरिरहेकी हुन्। यता नेकपा एमाले समेत मिसन 84 बहुमतसहित सरकारको नेतृत्व गर्ने लक्ष्यमा छ। त्यसका लागि पार्टीबाट छुटिएका नेता कार्यकर्तालाई स्वागत गरिरहेको छ। नेकपा यसका केन्द्रीय नेतादेखि पार्टीको जिम्मेवार नेताको भूमिकामा रहेका नेताहरू एमाले फर्किरहेका छन्। पछिल्लो समय देशभरबाट नेकपा यस छाडेर एमाले फर्किने नेताहरूको लहर चलिरहेको छ। त्यसको मुख्य कारण नेकपा यसभित्रको अन्तर्कलह बनेको छ। तर समाजवादी नेताहरू भने पार्टी झन् बलियो बनेर जाने दावी गर्दै आएका छन्। संकल्प अर्पण गर्नुभएको छ तपाईँहरूको, सबैलाई म हृदयले स्वागत गर्न चाहन्छु र तपाईँहरूको प्रवेशले, सहभागिताले स्वाभाविक रूपमा जनताको राजनीति चाहिँको यात्रा निर्भयतापूर्वक राजनीति गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान पुग्दैछ भन्ने म ठान्दछु। सबै प्रकारका त्रासबाट, आतंकबाट मुक्त गरिकन निर्भय बनाउने, जनतालाई निर्भय बनाउने अभियानको आन्दोलनको नेता पार्टी नै नेकपा एमाले। त्यसर्थ अब हामी नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्ति बनाएर 84 हुने निर्वाचनमा अरू कुनै पार्टीको सहारा बिना एक्लै बहुमत प्राप्त गर्ने योजनाका साथ अगाडि बढ्न खोजिरहेका छौँ। यति बेला नेकपा यसमा देखिएको आन्तरिक कलहले अध्यक्ष नेपाललाई ठूलो मूल्य चुकाउनु पर्ने नेताहरूले दावी गर्दै आएका छन्। संसदका दुई ठूला दल काङ्ग्रेस एमालेको मिलन, नेकपा माओवादी केन्द्रको माओवादी घटक मिल्ने अभियान र नयाँ शक्तिको उदयले नेकपा यस तङ्ग्रिन नपाउने देखिन्छ। यसैका बीचमा अध्यक्ष नेपालले नेताहरूलाई पार्टी छाड्न उर्दी जारी गर्नुले नेकपा यसको भविष्य अन्यल देखिएको विश्लेषण भइरहेको छ।